काठमाडौँ चाहिँ कोसित जानुभएको दिदी अरे, म प्लेनमा आएको टुँ यहाँ कोसँग आउनु काठमाडौँ हजुर अरे, हजुर हजुर जान्दी बिग फ्यान, थ्याङ्क यू, मलाई साइडमा राख्नु न प्लिज भन्न अरे। बहिनी कि बहिनी, बहिनी प्लिज भनिदिनु कसरी गरेर, अमे म प्लेनमा आएँ। ए हुन्छ हुन्छ प्रभा, म स्याड पोस्ट गरिदिनु, म हेर्छु त्यो भिडियो हेरेर हो। उहाँ राम मजा लाग्यो कि हजुर, के कोसी बस्नुहुन्छ दिदी? म घरमै, घरै हो यहाँ मेरो, व्हाइट हाउस। ओ व्हाइट हाउस 11 नाइस वान, नाइस वान। बाई द वे मेरो प्लस टू चाहिँ कोएड झापामा पर्छ, झापामा पढाएँ मैले प्लस टू, ब्याचलर दुवै कोएडमा र कन्काईमा। गफ पनि अलिक कम हान्ने गरौँ कृपया। प्लेनमा चढ्दाको अनुभव भन्नु न अरे, रमाइलो भयो। घरिघरि ट्याङ ट्याङ टुङटुङ गर्दाखेरि चाहिँ अब ए कहाँनिर लगेर पड्काउन आँटेछ जस्तो लाग्छ। गोपाई गोपी प्रसाईको घर छु हजुर, गोपी प्रसाईको घरदेखि पूर्वको पश्चिमको गाउँ। नेपाल आइडलमा नजाने तिमी? जाने दादा, तर अब कहिले कहिले, भोइसमा चाहिँ जाउँ कि भन्ने सोचिरहेको छु। हजुर लाइभमा हुन्छ अरे, सरु बहिनीसँग आउँछु म कुनै दिन। के भन्छ गाउँको नाम? हाम्रो गाउँको नाम चाहिँ बाहुन गाउँ। अडिसन खुलिरहेको छ नि, हो र? मैले चाहिँ के सोचेको भने, मेरो पढाइ पनि सकियोस् अनि सबै थोक सकेपछि आरामले एकदम प्र्याक्टिस गरेर राम्रोसँग जान पाउँछु। अब अहिले गएर फेरि मैले पढाइ छोड्नुपर्ने हुन्छ, त्यही भएर बाहुन गाउँ अरे। हाम्रो गाउँलाई बाहुन गाउँ भन्छौँ नि त, हाम्रो एकदम उपाध्याय उपाध्याय बाहुनको गाउँ मात्रै हो कि हाम्रो गाउँ चाहिँ। अनि हाम्रो गाउँलाई प्रायःले बाहुन गाउँ भन्छन् या पोखरेल गाउँ भन्छन्, पोखरेल अलिक बढी भएको गाउँ हो। अनि त्यसपछि बाहुन गाउँ, हामी सबै बाहुन बाहुन हो कि, पागल नि अरे। आयुष अलिक मुख सम्हालेर बोल्ने गर्नु अर्काको लाइफमा आएपछि, यो राम्रो कुरा होइन यसरी बोल्नु आएर अर्काको लाइफमा। तिम्रो घरको, तिम्रो दिदी बहिनी, तिम्रो दुश्मन तिम्रो, मैले केही खाइदिएको पनि छैन, खानु पनि नपरोस्, जे पाएँ त्यहाँ आएर कमेन्ट गरेर रहेछ नि, स्क्रिनसट गरेर घरै आएर पड्काइदिन्छु म त। पागलनी भन्दैमा के हुन्छ त अरे? पागलनी भन्ने कुरा होइन नि त बहिनी, कसो के हुन्छ र भने, तिमी जस्तो मान्छेले नि के हुन्छ र भन्ने हो नि, भन्दैमा के हुन्छ र होइन कि, त्यसरी किन भन्ने अर्कालाई? त्यो भन्ने कुरै होइन नि पागल, त्यो मुख छाड्ने, जे पाए त्यो बोल्ने, यो ठाउँ हो त। राम्रोसँग म राम्रोसँग रेस्पोन्स दिएर बोलिरहेको हुन्छु। मास्टर्स कम्प्लिट हुन लाग्यो, अब एउटा सेम छ बाँकी। झापालीलाई गाली गर्ने को हो अरे? पागलहरू खोइ को आएर पागलनी ल्यायो भने, जसै कि यसै बोलिरहेछ, राम्रोसँग बोलिरहेछ। हजुरको एज? मेरो एज चाहिँ छत्रगिरीको घर जाने बाटो हो बाबा रे। हजुर हजुर, यु आर सो ब्युटिफुल, थ्याङ्क यू सो मच, थ्याङ्क यू दादा। म जस्ट जोक गरेको, इच्छो कि प्लिज मेरो नाम नराखाइ, सलिसा गौतम। दिदी सन्चय हुनुहुन्छ? एकदम सन्चय, एकदम सन्चय। लाइफमा यस्तै हो, डोन्ट वरी। ओके बिन भन, तिम्रो लागि के किन्नु अरे? मेरो लागि के किनिदिनुहुन्छ त? सोचेर भन्छु, इज टु वेस्ट, जापान इज बेस्ट। यस नानी बिरामी हो, होइन होइन होइन, बिरामी हुन्छ, यस्तो फ्रेस भएर बसिरहेको छु। हजुरको एज म चाहिँ 24। रिसाकी छुइनँ दा, कराउँदै कहाँ कराउँदै जान्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। दिदी अरे खाजा खानुभयो त? दिदी खाइसक्यो। प्रिन्समा प्रिन्समा प्रिन्सीलाई चिन्नुहुन्छ किन नचिन्नु? कुम्फु सुम्फु सिक्दै हो दिदी धोद्धा? दिदी अरे म सिकिसकेको छु, कसैले यहाँ लपन छपन गर्यो कि ड्याङडुङ हान्दैन हिँड्ने हो त, बुझ्यौ नि? मिल्ला मैलाको गीत गाइदिउँ प्लिज, छिन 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 दिन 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 गन्दै बिच्छ मेरो दिन, नदेख्दा तिमलाई एकैछिन, बाधा न माया मलाई अङ्गालन। मलाई मोडी रोड राख्नु पर्यो, मोडी रोड भनेको के हो मलाई थाहा छैन है। ए ए बी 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 ए गर्ने बेला भएछ दिदी, दिदी अरे गर्छु अब। खाइ अपी
वाओ लवली, थैंक यू ब्रदर। फिर मैं लुकी से कहा ठीक है सपा सपना फुयाल जी, थैंक यू बहनी, वेलकम दीप भाई। मेरे भर्खर रुगानी को भाग कि मैं गा नहीं सकिन। एम फ्रम बुट्टाबारी हो छिमेकी, अहिले हान दिन्छु। अनि मैले हजुरलाई जडीबुटीमा देखाएको थिएँ हो, कहिले मेरो लागि एउटा गीत गाउन दिदी प्लिज। अहिले म अलि ग्रस्त छु, गाउन मिल्दैन। आइएम सरी। हाई दिदी नमस्ते। नमस्ते निर्मला बयानी बिन्ती, मलाई चिने भेट्ने तपाईँ, मलाई कहिले भेट्ने तपाईँ हेरे। अहिले अब कोरोनाको बेलामा त भेट्ने खासै अवस्था नै छैन, कोरोना सकियोस् अनि सबैसँग भेट्नुपर्छ। ग्रुप भएर बसेर पैसा बोकेर आउनु, आफू आफू अनि टन्न खाएर आफू आफू तिरेर हिँड्नु। एक्लै चाहिँ म सक्दिनै तिर्न। दिदी टेक केयर, यु टु। कमेन्ट्स पनि भयो, म कमेन्टै पढेर रिप्लाई गरिरहेको छु, एक्लै त कोसँग बोल्नु त। थ्याङ्क यू, हुन्छ दादा, यु टु टेक केयर। अहिले हानिदिन्छु अनि भन्नु न, अहिले हानिदिन्छु अनि त्यहाँ जस्तो चिच्याएर भन्न मिल्दैन। अहिले रुममा फेरि बाउलाई चाहिँ भन्छन्। दिदी हजुर, वेयर इज योर हाउस? मेरो घर चाहिँ काठमाडौँ होइन, झापा हो, झापा बेता मोड। खोजेरी मेरो रिप्लाई, हाई रेखा, लेडी विथ भेरी टेल, लभ यु दिदी, लभ यु टु। हेल दिदी, हाई, अलि अस्ति बोलाउनु सकिनँ हजुरलाई, कहिले? हजुरले त राम्रो गेम हो रहेछ, अरूले थाहा नगर्नु रहेछ के राम्रो गरेँ मैले। खाजा खानुभयो? खाइसकेँ, भर्खर खाएर आएको। मेलिना, म, कमल सर, अनिता भेटेर भर्खर के खाएर आएको। के गर्नु भएको? केही न केही लाइफमा बसिहाल्छु। मेरो लागि एउटा गीत प्लिज, अहिले म गाउनु सक्ने क्षमता छैन मेरो। हेलो, हाई अभिनव, के खाजा खानु भएको भने? मैले चाहिँ चिकन फ्राई अनि चिकन बर्गर, चिकन मोमो, अनि त्यसपछि मसरुम पकौडा अनि फ्रेन्च फ्राई। एक्टिङ राम्रो गर्नुहुँदो रहेछ। थ्याङ्क यू गौरी तामाङजी, माई मदर नेम इज अनिता। ओ हाउ क्युट, मलाई साइडमा राख्नु प्लिज दिदी, अघि दिदीको दिदी जस्तो प्लिज। के भने हो साइडमा चाहिँ कसरी राख्ने मैले? मेरो नदीलाई चिन्नुहुन्छ कि नचिन्नु? दिदी मलाई हजुर साह्रै मनपर्छ। थ्याङ्क यू अरुण राई, रिप्लाई गरिरहेको छु प्रभा। चिकन मलाई मटन होइन, अरे होइन मटन त। हाई प्यारी, कहिले हो नेक्स्ट भिडियो आउने? अब साँढै सुटिङ हुँदैछ, त्यसपछि आउँछ। हेलो दिदी, आई प्लेनको साइडमा भन्न खोजेको होला दिदी? ए होइन होला, प्लेनको साइड खोइ साइडमा राख्नु कि साइडमा राख्नु भन्छ नि कस्तो पार। त्यो कोही रिप्रेजेन्ट गरे दाईको आइडी के अरे भन्नु न, अप्रिल बोय के पो छ हौ। हजुरको भिडियोहरू धेरै मन पऱ्यो, थ्याङ्क यू। हेलो ठुनु ठुनुने दिदी, के हो यो ठुनुने दिदी भनेको चाहिँ? वाचिङ फ्रम अस्ट्रेलिया है। हाई मन्जु निरोलाजी, थ्याङ्क यू, मेरो म्यासेज पढ्नु न। हाई, पढिरहेको छु। अघि प्लेनमा गएको भनेर होला साइडमा राख्नु भनेको, खोइ होइन जस्तो लाग्यो मलाई चाहिँ। स्मृति के गर्नु बसिरहेछु, भर्खर बाहिर गएर आएको। हँसाउन अरे, कसरी हँसाउनु लाइफमा मैले? के छ खबर? ठिकै छ। हाई, हेलो, हजुर कति राम्री, थ्याङ्क यू सो मच, लभ यु, लभ यु टु शीतल। के छ दिजु, सन्चै हुनुहुन्छ? ठिकै छ, के भन्नु, यस्तै हो, भर्खर रुगानीको भएको, आवाज खुल्दैछ। हेलो दिजु, हाई रिजाना, हेलो दिदी, हेलो हेलो, हाई हाई विखान दिदी, थ्याङ्क यू सो मच, यु टु। ए अँ ठिकै हो, यु टु। लज किन बाबा, दीक्षा दिदीलाई एड गर्नु न प्लिज। दीक्षा आएर दीक्षा अब लाइभै छैन, छैन नि। के छ युट्युबमा नेम? युट्युबमा बिनु अधिकारी नै छ मेरो, यो प्रोफाइलमा छ युट्युब र इन्स्टाको, युट्युब र इन्स्टाको ऊ छ के अरे लिङ्क छ, खोलेर हेर्नु न, राम्रो छ युट्युब हाम्रो चाहिँ, एकदम राम्रो छ। हेलो थुत्री, रुपिस अलि मुख सम्हालेर बोल है, अर्को दिजु खै, अर्को चाहिँ उता छ के अरे झापा गएको थिएँ। केटिएम कुन ठाउँमा हो? केटिएम चाहिँ भक्तपुर लोकन्थली बस्छु। हाई दिदी, हेलो रिया, हाई
थ्याङ्क यू ममताजी, सबैकी प्यार दिदी, हाई अभिनव, थ्याङ्क यू सो मच। एउटा टेबल बसेर कसरी कमाउनु भन्ने दिदी सुझा, मलाई थाहा छैन पैसा कमाउने, त्यसरी पैसा कमाउनु थाहा भएको भए म कमाइहाल्थेँ होला नि। हजुरको नयाँ भिडियो कहिले आउँछ युट्युबमा? आई डोन्ट नो, अहिले अब अहिले आउँछ भन्नै सकिँदैन, मलाई नै थाहा छैन। हेलो सिस, हाई हाई समीप, हेलो अनुष्का पौडेल, अस्मिता ओझा, एकदम सन्चै जेबिसेबिसको घर राख्नुहुन्छ? हजुर हजुर, गइराख्छु म। प्रश्न गीत गाउनु न, मेरो चाहिँ भर्खरै लुगानीको भएको हो, अहिले चाहिँ अलिक गाउन नसक्ने हो म। दिदीहरू कता हुनुहुन्छ आज भोलि? आज भोलि चाहिँ म अहिले भक्तपुर लोकन थाली। हेलो दिदी, हाई साकर प्याकुरेल, हाई बिन्दीजू, हाई प्रार्थना शङ्कर, गिफ्टरले चस्माहरू पठायो भने आउँछ अरे त अनि पैसा अरे होला सायद, अब आफूलाई आउँदैन गिफ्टर, गिफ्ट सिफ्ट खोइ गिफ्टै आउँदैन के भएको, अरूलाई त क्या मजाले आइरहन्छ। से माई नेम, हाई दिपेन, के हो युट्युबमा धेरै सब्सक्राइब भयो नि? धेरै भइसक्यो मेरो त, 2,05,000 भइसक्यो युट्युबमा सब्सक्राइबर्स। दिजु बिटेममा हुनुहुन्छ कि काठमाडौँमा? म चाहिँ अहिले भक्तपुर लोकन्थली। ससुराले जाने गानामा खतरा एक्टिङ छ है दिजु, हजुर थ्याङ्क यू सो मच, थ्याङ्क यू, तपाईँहरूले मन पराइदिनु भयो त्यसमै एकदम खुसी छु म। लास्ट मलाई एकदम मन परेको मनपर गरेको काम हो त्यो चाहिँ। हजुर कति क्लास हो दिदी? म चाहिँ मास्टर्स गर्दैछु, थर्ड सेमको इक्जाम कम्प्लिट भइसक्यो, अब फोर्थ सेमको अनलाइन क्लास हुँदैछ, इक्जाम चाहिँ सायद दसैँ तिहार पछि, अनि त्यसपछि थेसिस सकेपछि अनि मास्टर्स कम्प्लिट, सर्टिफिकेट हातमा। हाइट कति हो? मेरो चाहिँ हाइट 5'3". हाई आलु दिजु, घर जानुहुन्न? हजुर जान्छु नि, किन नजानु, अब एक्ट उस सुट छ, एक हप्ता 10 दिन जति बस्छु अनि त्यसपछि जान्छु। दीक्षा दिदी खोइ, दीक्षा चाहिँ घरै छ, ससुराली जाने कि नै? जानुपर्छ नि, किन नजानु, जाने बिस्तारै, सबैलाई देखाएर जानु हो कि, सबैलाई देखाएर आउँछ नि टिकटक ससुराली गएको पनि। तपाईँले ठुलो घरमा टिकटक बनाउनु भनेको हुनुहुन्थ्यो नि त्यो जीवन जेबिस, हजुर हजुर जीवन जेबिस जेनिसको घर हो। युट्युबमा न्यू भिडियो कहिले आउँछ थाहा भएन, प्लिज हजुर, हजुरको बिहे भएको हो छैन भएको, गीत गाउनुहोस्। अहिले चाहिँ म भर्खर रुगानीको भएको छ, बिस्तारै गाउँदा फेरि गाउँला आउँदाखेरि गीत। त्यसपछि हाई हेलो लक्ष्मी शर्मा, ससुराली जानु पऱ्यो भएको मासुसँग यसो, तर ससुरालीसँग चिन्जान छैन हौ दिदी, अरे हो चिन्जान गरौँ, जाउँ, जाने हो चिची पापा खाने हो, ससुराली जाने हो चिची पापा खाने हो, सो ब्युटिफुल, थ्याङ्क यू सो मच यु टू, हजुर आज एकदम शुभ हुन्छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू, यति धेरै मन पराइदिनु हुन्छ खुसी लाग्छ, आइम यो बिग फ्यान, थ्याङ्क यू सो मच। हाइट र वेट कति हो हजुरको? वेट चाहिँ अहिले खासै नापेको छैन तर मोटाकी छु, हाइट चाहिँ 5'3". दिदी हजुरको बिग फ्यान, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू दिदी, लट्स अफ लभ, लट्स अफ लभ। सासु छोरी रिसाइ हौ के गर्नु, सासुको छोरी रिसाई फकाउनु पर्छ, अब तपाईँले गर्दा रिसाएको होला, मेकअप गर्नु न, मेकअप चाहिँ मलाई सुहाउँदैन त्यही भएर मैले नगरे हो, सुहाउने भए गर्थेँ होला पक्कै पनि। अर्को आइडी खोइ, अर्को दिदी चाहिँ झापा, आई दिजु, हेलो हजुर कति क्युट हुनुहुन्छ, थ्याङ्क यू सो मच, हाउ स्विट। दीक्षाको हाइट लम्बी चाहिँ दीक्षा 5'5" होला, 5'5" नै अलिकति 5'5", 5'6", 5'5" को बिचमा हो कि, 5'6" हो कि, कहिलेसम्म बोल्नु भयो यहाँ बोल्नु पऱ्यो नि, हजुरले चिजिपाना खानुभयो हामीले त खाने होला, खानुपर्छ बिस्तारै, हजुरले त चिजमा खानुभयो हामी खानुपर्छ खानुपर्छ, यहाँ दिदी खाजा खाएको खाइसक्यो के, हजुरले कतिको मेकअप गर्न मनपर्छ? मलाई मन पर्दैन, मलाई लिटरली मेकअप, आई हेट मेकअप, मलाई मेकअपको मेकअपको एमले पनि सुहाउँदैन, मैले मेकअपमा गर्ने भनेको मेकअप नगर्ने भन्नाले पनि अब त्यो सनस्क्रिमहरू पनि मेकअपमै पर्छ, मैले मेकअप गर्ने भनेको सनस्क्रिम हो, त्यो पनि पपैयाको सनस्क्रिम युज गर्छु, अनि त्यसपछि मेरो फेस ओइली छ, अनि फेस ओइली भएको कारणले गर्दाखेरि मेरो ओइल चाहिँ अलिकति राम्रो हुन्छ भनेर एउटा लोटसको
ओइली फेसको युज गर्ने एउटा क्रिम छ के हो मलाई थाहा छैन, मैले यतिकै युज गरिदिएको मात्रै हो। म त्यस्तो खतरा सेन्सिटिभ भएर एकदम केयर गर्ने खालको होइन, मेरो स्किन म कहिले पनि केयर गर्दिनँ, त्यही भएर होला त्यस्तो राम्रो पनि छैन मेरो स्किन। म सनस्क्रिन युज गर्छु। घरमा बसेको बेला त पानीले मात्रै मुख धोएर थिचिने हो, केही पनि गर्दिनँ। एकदम हुन्छ नि एकदम केयरलेस हो स्किनको लागि चाहिँ। हेर्नु पऱ्यो भने चाहिँ सनस्क्रिन घस्छु अनि त्यसपछि बाहिरबाट लोटस क्रिम लगाउँछु अनि त्यसपछि टिका लाउने हो हिँड्नु होइन। अनि त्यसपछि पहिला पहिला चाहिँ गाजर लाउँथेँ माथि, मलाई गाजर लाउन चाहिँ एकदम मनपर्छ तर पुसिहाल्ने कि यो यता हेर्नु न मेरो आँखा चाहिँ कस्तो छ भने यसरी छेलिने खालको गाजर लाउँदा पनि नदेख्ने खालको छ, अनि गाजर लायो छेलिन्छ अनि मलाई लाउने मन लाग्दैन, यत्तिकै राम्रो देखिन्छ अनि यत्तिकै छोड्छु। मैले त्यति हो लाउने भनेको, म केही पनि लाउँदिनँ। अनि जाडोको टाइममा चाहिँ ओठ एकदमै धेरै फुट्छ, एकदमै धेरै फुट्छ, अनि भ्यासलिन बोक्छु जति बेलै, यत्तिकै घसेको घसेँ घसेको घसेँ घसेको घसेँ गर्छु, अनि अरू चाहिँ केही पनि गर्दिनँ म। मलाई मनै पर्दैन कि मेकअप मतलब सनस्क्रिन बाहेक अरू थोक लगाउनको लागि, खासै फेसमा सुट पनि गर्दिनँ, जान्दिनँ पनि आउँदिनँ पनि, त्यो केही पनि थाहा पनि छैन मलाई। बानी गऱ्यो भने त राम्रो पनि ला हुँदै जान्छ होला, तर मलाई चाहिँ बानी गर्नु नपरोस् जस्तो लाग्छ मेकअपको चाहिँ। कति राम्री छौ तिमी, थ्याङ्क यू साक्षरता साक्षी साक्षरता, कति अप्ठ्यारो नाम राख्छ न हौ, पढ्न आउने खालको नाम राख्ने। अब हजुर कति वर्ष हुनुभयो, म 24। डु यु लभ बिटिएस? आई डोन्ट नो बिटिएस, आई डोन्ट नो बिटिएस। मलाई बिटिएस भनेको बिहाइन्ड द सिन भन्ने चाहिँ होला जस्तो लाग्थ्यो, तर सास फेर्न फुर्सद छैन, त बिटिएस कसले सुनिदियोस्, नेपाली गीत सुन्न कसले सुनिदियोस्। सुट हुँदा त लाउनुहुन्छ? अँ सुट हुँदा त अब लगाइदिनुहुन्छ, म त लाउँछौ कि लाउँदिनँ भनेर सोध्ने भए नि लाउँदिनँ भन्ने थिएँ होला। लाउनै पर्छ के गर्नु, त्यो विडम्बना हो, मैले त्यो लाउने रहर गरेर लगाएको होइन। यु नो उमा भट्टराई? नो आई डोन्ट नो। के छ हौ मेरो कान्छी पाइदे आई यो बाटो हो कति नराम्री अरे। थ्याङ्क यू बाबाई ब्युटिफुल दिदी, थ्याङ्क यू ग्रीष्मा, हाई आर यु रिडन। यो चाहिँ उसको फ्यानको होला दिदी, रियाज कस्तो लाग्छ? को रियाज? त्यो इन्डियाको रियाज मलाई कस्तो नि लाग्दैन भाइ हो त्यो, कस्तो के लाग्नु अब त्यो भुच्चे, हिजो अस्ति यत्रो भुच्चे हुँदाखेरि देखेको त्यसको भिडियो, अहिले यत्रो हरि लट्ठक भइसक्यो, कस्तो लाग्छ भन्नु अब, कस्तो लाग्छ भन्नु अर्काको देशको मान्छे अब। ठिकै टिकटकबाट फेमस भयो, थ्याङ्क यू सुजन फर द गिफ्ट। उमा फ्यान पेज हो, आई नो। सन्चै हुनुहुन्छ अरे, एकदम सन्चै। बिगेस्ट फ्यान, थ्याङ्क यू सो मच युनिसा। एन्ड हाई दिदी, हाउ आर यु? आई एम फाइन एन्ड ब्युटिफुल एन्ड यु क्यान सी हाउ आई एम, थ्याङ्क यू सो मच फर आस्किङ। अनि हाउ आर यु भन्न चाहन्छु म पनि मेरो तर्फबाट। डु यु लाइक बिटिएस? अनि आई लभ माइसेल्फ म त पढ्नै आएन मलाई, यु आर सो क्यू, थ्याङ्क यू सो मच। कमेडी स्टडे मिस यु, हजुरको सब भिडियो राम्रो छ, थ्याङ्क यू सो मच। हजुर एक्जाम सक्यो मेरोसँग पनि भेट्नु छ। है दिदीले तपाईँकोबाट त्यसको पिक देखाएर नेगेटिभ लगाइसक्यो अरे, हजुरको सेस खै, मेरो सेस चाहिँ घरमै छ, तिम्रो नै माया लाग्दैछ होइन, मैले हजुर जोडी हेरिसकेँ मेरो बेस्ट, थ्याङ्क यू सो मच प्रश्न पौडेल। हाई हाई दिदी, बेस्ट टिकटक स्टार, थ्याङ्क यू सो मच। विवेक फ्यान, थ्याङ्क यू। मोटी दिदी, हजुर के छ खबर, ठिकै छ तपाईँको के छ? हाई प्यारी दिजु, हेलो हेलो। हजुर अहिले केटीमा हुनुहुन्छ? हजुर हजुर, म काठमाडौँमा छु अहिले। अहिले कुन स्टडी, कुन लेभलमा स्टडी गर्नुहुन्छ? म चाहिँ अहिले मास्टर्स थर्ड सेमको एक्जाम सकेर फोर्थ सेमको अनलाइन स्टडी हुँदैछ। बिग फ्यान, थ्याङ्क यू, म तपाईँको युट्युब च्यानल हेर्छु, थ्याङ्क यू सो मच। राम्रोसँग हेरिदिनु होला सबैजनाले हाम्रो युट्युब च्यानल। दिदी कताबाट? म चाहिँ अहिले लोकन्थली भक्तपुर, युआर सो क्यू, थ्याङ्क यू सो मच। मेरो एसएमएस कोही पढ्यो अरे, हाई सुजाता मोटी हुनुभएको अरे, हजुर हजुर थोरै थोरै, भिडियो धेरै राम्रो थियो, अब अरू पनि आउनु पऱ्यो, हुन्छ हुन्छ उजो राई चाहिँ, खोइ तपाईँको बहिनी, मेरो बहिनी चाहिँ काठमाडौँ छैन अहिले, म चाहिँ काठमाडौँ छु, ऊ चाहिँ झापा चाहिँ। हाई विनोद देव,
केटी बसेर पढ्नुहुन्छ हजुर हजुर पढ्थेँ भनौँ न अब त काठमाडौँमा चाहिँ सेलिब्रिटी हो तिमी अरे अब सेलिब्रिटी होइन म बिनु हो म बिनु अधिकारी हो हाउ आर यु आई एम फाइन थ्याङ्क यू सो मच हाउ आर यु केटिएममा कता बस्नुहुन्छ म भक्तपुर लोकन्थली कुन फ्याकल्टी हो मेरो चाहिँ फ्याकल्टी चाहिँ मास्टर्स इन बिजनेस स्टडी एमबिएस कमेडी भिडियो चाहियो अरे आरआइपीको अर्थ के हो थाहा छ रेस्ट इन पिस तपाईँको कसैको मृत्यु भएको छ भने आएर त्यहाँ आएर आरआइपी लेख्ने हो यो हरेक चिजको मजाक बनाउँदा बनाउँदै हरेक कुराको जे पाए त्यही बोल्दा बोल्दै रेस्ट इन पिस चाहिँ नलेख्नु भयो हुन्थ्यो त्यो चाहिँ अति नै गर्दै हुन्छ तपाईँहरूले कस्तो खालको मान्छे होला रेस्ट इन पिस पनि कसैको लाइफमा आएर लेख्ने हो र हार्दिक श्रद्धाञ्जली भने जस्तै हो कि रेस्ट इन पिस भनेको त्यसरी अर्काको लाइफमा आएर रेस्ट इन पिस लेख्नु हुँदैन अलिकति लाज शरम घिन भन्ने मान्छेमा हुनुपर्छ के बोल्दैछु के टाइप गर्दैछु के भन्नुहुन्छ के भन्नु हुँदैन थाहा हुँदैन कस्तो खालको वाइयात मान्छेहरू हुन्छन् हो रिसै उठेर आउँछ भने म त डाइरेक्ट आएर अब रेस्ट इन पिस कस्तो पागल मूर्ख होला घर कहाँ बाबा अरे घर चाहिँ मेरो काठमाडौँमा होइन घर चाहिँ मेरो झापा भित्तामा सन्चै हुनुहुन्छ दिदी हजुर हजुर सन्चै हाई हेलो कति रिसाको बेबी अरे हो त नि रेस्ट इन पिस लेख्ने नै होइन नि अरूको लाइफमा आएर त्यस्तो त्यो भनेको त एकदम सिरियस वर्ड हो कसैको मृत्यु हुँदाखेरि लेखिन्छ भने यहाँ लाइफमा एकदम जीवित मान्छे बरर गरेर कराइरहेछ आएर रेस्ट इन पिस लेखिदिन्छ भने कस्तो पागल होला अलिकति सभ्यता भन्ने मान्छेमा केही बुद्धि नै नभएको हो कि कस्तो बुढी मान्छे जस्तो देखे अरे चिमे तिमी भर्खरकी रहेछौ भर्खरकी मान्छे तिमी कहिले बुढी हुँदैनौ हामी बुढा पाका हो नि अब बुढो हुन्छ समय सँगसँगै सबैजना बुढो हुँदै जान्छ त्यसमा खतरा मान्नुपर्ने खतरा कुरा वा हो कस्तो जस्तो त्यो रोदन रुनुपर्ने केही पनि जस्तो लाग्दैन मलाई हाई दिजु हेलो हेलो दिदी हाई खुसी हाई दिदी हेलो कृषा कार्की हाई साइलेन्ट गर्ल एक्लै बस्नुहुन्छ दिदी हजुर होइन कति रिसाको आइएम सो गर् अहिले सो गर्छु नि हुन्छ हुन्छ सही भन्नुभएछ हेलो बिक्रेन थ्याङ्क यू आई मे बिक्रेन थ्याङ्क यू सो मच हाई दिदी हेलो विष्णु तपाईँको टिकटक सँगै मर्छ थ्याङ्क यू सो मच हाई दिदी हेलो आई एम निभा हाई निभा हाई राम्री दिदी हाई बिफेन बिर्तामोडमा देखेँ जस्तो लाग्छ हजुर हजुर बिर्तामोडमै घर हो नि त बिर्तामोडमा होस्टेलमा होइन होइन घरै छ यहाँ बिफेन दिदी थ्याङ्क यू सो मच हाई दिदी आज ब्युटिफुल थ्याङ्क यू हाई हाई खाजा खानु भयो खाइसक्यो अब भर्खर खाएर आएको बाहिर टिकटकमा धेरै एक्टिभ हुनु ल अरे हुन्छ हुन्छ हजुर हस् बिफेन दिदी थ्याङ्क यू सो मच हरेक खेलाडीको सम्मान गरौँ समर्थन जसको गरे पनि सम्मान गरिदिएर के भन्नु खोजे हौ यहाँ को खेल्दैछ म यहाँ फुटबल खेल्दै थिएँ भने त है भन्नु सन्चै हुनुहुन्छ अरे हजुर सन्चै छ के भयो भर्खरै चटपटे त देखेको थिएँ अरे हो ल फ्रम भुटान थ्याङ्क यू सो मच कपन कहिले आउनुहुन्छ कपन अब खोइ कहिले कहिले अब नेक्स्ट टाइम फेरि काठमाडौँ आएपछि होला सायद अब कपन आइँदैन के गर्दै हुनुहुन्छ दिदी के गर्नु बसो खायो आज कहाँ हाँस्नु भएको छैन त अरे हाँसिरहेको छु म कमेन्ट पढ्दाखेरि सिरियस भएर पढिन्छ कि त्यही भएर खाना खानुभयो खासै खानुभयो खाइसकेँ इटहरी आउनुहुन्न अरे इटहरी के भन्नु अब मैले इटहरीमा हाम्रो अब खासै त्यसरी आउनको लागि आफन्त हुनुपर्छ वरिपरि त्यसरी आफन्त हाम्रो कोही पनि हुनुहुन्न कि हाम्रो एकचोटि कि काठमाडौँमा हो कि त त्यहीँ झापा वरिपरि गौराद गारामुनि सुनमाई जयपुर हामी जाने भनेको यति ठाउँ हो कि त काठमाडौँ अरूतिर अनि चन्द्रगढी अरूतिर काहीँ पनि कोही पनि हुनु न त्यसरी जाने गरेकै छैन काहीँ पनि काहीँ जानको लागि कोही हुनु पऱ्यो त्यस्तो गएर रुममै बसेर यसो घुम्ने ओर्ने ठाउँ पनि होइन इटरी
हजुर कहाँ अहिले? अहिले चाहिँ म भक्तपुर लोकन्थली दिदी पोखरा आएको थिएँ म कहिले भने ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ म भुइँचालोको समय थियो एकदम बाटोभरि भुइँचालो हुँदै भुइँचालो सधैँ आएको कि म वैशाख 14-15 गतेतिर थिएँ होला पोखरामा। हाई विकास छेत्री पारिस श्रेष्ठ हाई दिव्या ओके हेलो दिदी हाई मनिता मगर आर्य देसी डौला हाई थ्याङ्क यू सो मच रेस्ट इन पिस माई मदर हो रेस्ट इन पिस के भएर हाई दिदी हेलो सिम्पल डिम्पल हाई दिदी हेलो रोमन जिम्बा हाई दिदी चन्द्रगढी कहिले आउने अरे चन्द्रगढी चाहिँ अब झापा आएपछि सुरुमा चन्द्रगढी नै हो टेक्ने। हाई दिदी हेलो जिबेसको भोइसँग तिम्रो भोइस के हो अतिर नराम्रो भोइस जिबेसको भिडियोसँग तिम्रो भोइस के हो कि अतिर नराम्रो भोइस किन त्यस्तो छैन है त्यो चाहिँ अब भोइस डब गरे हो त्यही भएर नि अलिकति एक्स्ट्रा सुनेको छ तर त्यस्तो नराम्रो रिसाउने गरी त त्यस्तो नराम्रो छ जस्तो होइन खासै खानुभयो खाइसकेँ ठिकै छ जीवन कविता तपाईँको के छ दीक्षा त जुका हुनुहुन्छ दीक्षा चाहिँ घरमै चाहिँ खास खानुभयो दिदी हजुर हजुर खाइसकेँ दीक्षा मेरो पनि अरे घर कहाँ हो तपाईँको मेरो घर चाहिँ यहाँ का के अरे बिर्तामोड झापा खै किन काठमाडौँ भन हाम्रो अमेरिका आउनु न समुद्रको पानीको पानी पुरी खाम्रे ओके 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 के के रहरू मान्छेलाई समुद्रको पानीको पानी पुरी को बेच्न बसेछ त्यहाँ चन्द्रगढी मेरो जेठी दिदी थिए नि दुर्गा चन्द्रगढीमा उसमा के चैतु मन्दिरमा बुधबारे होइन बिर्तामोड हो के छ दिदी खबर के हुनु यस्तै ठिकै छ सिस्पिना जुन के होइन खोइ सोध्नु गएर चाहिँ बेसलाई साउटर खाली अनि के भने हो साउटर त्यहाँ एक त साउटको स्पेलिङ त्यो पनि होइन एसएचओयुटी बिनु हाई अनि हजुरको भिडियो त राम्रो थ्याङ्क यू करेन्ट मोडल चेन्ज गर्नु दिन्छ दिदीसँग मेरो पछि ओके किन रोको दिदी अरे रोको होइन यहाँ हाई गर्दाखेरि पानी आएको क्या आमा अहिले दिदी हाई हजुर हेलो के छ खबर ठिकै छ सागर दाहाल तपाईँको के छ केटीमा हुन्छ दिदी हजुर हजुर डिस्ट्रिक्ट म्याडम हेलो हिमा जिएन एउटा गीत गाउनु न म अहिले गीत गाउने उसमा छुइनँ मलाई पनि टिप्स दिनु न हजुरको भिडियो बनाउनु न बनाउनले के भने हो बुझिनँ तपाईँको स्टडी लेभल मेरो चाहिँ मास्टर्स थर्ड सेमको एक्जाम सकेर फोर्थ सेमको अनलाइन स्टडी दिदी तपाईँ कति राम्री हुनुहुन्छ थ्याङ्क यू सो मच के गर्दै हुनुहुन्छ दिदी बसी बसे हाई हेलो सन्चै हुनुहुन्छ एकदम सन्चै किन स्याड हो स्याड भएको छुइनँ म हाँसिरहेको छु थ्याङ्क यू वेलकम खासै खानुभयो खाइसकेँ तपाईँले खानुभयो हाई प्लिज चाहिँ स्नेहा हाई स्नेहा अहिले हानिदिन्छु अनि बुधबारे होइन र तिम्रो घर होइन होइन मेरो बिर्तामोड हो दिदी म अहिले पनि तपाईँको भिडियो हेर्दैछु हाउस प्रभा हेलो दिदी हाई सुजाता सुन्जुन बिर्तामोड आएपछि तपाईँको के भन्यो बिर्तामोड आएपछि तपाईँको घर आउँछु ल अरे अहिले कोरोनाको समयमा त नआउने भन्छु म चाहिँ कोरोनाको बेलामा चाहिँ कोही कसैको घरमा नजानु होला किनभने एकदमै वृद्धि भइरहेछ कोरोना त्यही पनि बिर्तामोड एरिया त सबै सिल नै भइसक्यो कोरोना धेरै बढेर त्यही भएर कोरोनाको बेलामा चाहिँ कोही कसैको घरमा नआउँ कसैको घरमा नजाउँ भन्न चाहन्छु म चाहिँ मेरो पर्सनल भ्यू राखेँ मैले चाहिँ नरिसाइदिनु होला मैले तपाईँको घर छेउबाट हो ए
बिग बिग फ्यान म हजुरको, थ्याङ्क यू सो मच। होइन किन स्याड हो कोही दिदी, म स्याड भएकी छुइनँ, किन स्याड हुनु। हाई प्राप्ति तिवारी, भिडियो चाहिँ मैले त रोगको भिडियो चाहिँ के थियो भने अस्ति एकचोटि मलाई रुगा लागेको थियो, रुगा लागेको थियो एकदमै, तिन दिनसम्म एकदमै रुगा ग्रस्त भएको थिएँ। हाँची वाएको आई गर, हाँची वाएको आई गर, अनि आँखाभरि आँसु तररर भयो, जस नाकमा त कस्तो कस्तो भएपछि आँखाभरि आँसु हुन्छ नि, त्यस्तो भएको थियो। अनि यसो हेरेको कस्तो रुँदा रुँदा गरेको फेस जस्तो देखिएछ, अनि मेरो पालो हतार हतार इमोसनल भिडियो बनाएको कि मैले त्यसरी, म के हुनु मलाई र त्यसरी रुनलाई। हाई सन्ते सन्तोष, हाई दिदी, हेलो हेलो गीता सुवेदी, हाई हजुरसँग टिकटक बनाउन मन थियो अरे, ओके हजुरको टिभी केस साह्रै दामी लाग्यो, टिभी केस मेरो होइन त्यो जेबिस टेनिसको। हाई ओके एभ्री वान, अब म जान्छु ल, बाई बाई, हेभ अ नाइस डे, हेभ अ नाइस नाइट।